पोहर साल खुसे फर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले सङ्घर्ष नि गरियो अखेर उपलब्धि पनि केही पनि छैन जिरो नै छ अब काम गरेर खाना के भयो र भन्ने लाग्छ त्यो भएर गरे हो हर कुरामा असफल छु म अहिलेसम्म ती कुराले गर्दाखेरि म एक्लै होइन अब बच्चाहरू श्रीमती सुन्ने छुट्टै छ म एक्लै धेरैचोटि म होइन मुखमा कपडा कोची कोची धेरैचोटि गएको छु मायाको सन्देश पिर तिमा मै भए बन्दै जाब तसाईले मायाको सन्देश पिर तिमा मै भए बन्दै जाब तसाईले सालको पात उडायो बतसाईले मेरो मन चुडायो तसाईले सालको पात उडायो बतसाईले मेरो मन चुडायो तसाईले मेरो मन चुडायो तसाईले तपाईँलाई त कतै मैले तपाईँलाई कहाँ देखाएको थिएँ भनेर चाहिँ पानीपुरी खान आउनेहरू चाहिँ हुन्छ है हुँदैन भन्नुहुन्छ अनि कतिले आमा यो दाइले यो भाइले पानीपुरी बेचेको भन्नुहुन्छ त्योभन्दा चाहिँ के प्रतिक्रिया दिनुहुन्छ तपाईँले अनि अब राम्रोसँग सोध्नुभयो भने त नारायण राई हो भनेर सोध्नुभयो भने होइन भनिदिन्छु अनि अब केही भन्नु भएन भने चाहिँ पानीपुरी खानुहुन्छ जानुहुन्छ सक्दिनँ भने तपाईँ हार खाइसकेपछि चाहिँ आत्महत्याको प्रयास पनि गर्नु म त्यतिखेर त्यस्तो पनि गरेको थिएँ पढे लेखेको नभएर पनि होला होइन अनि धेरैले भन्नुहुन्छ पत्याउनु मन कि मैले यस्तो काम गर्छु भनेर तर पनि अब काम चाहिँ गर्दा पनि हुन्छ भनेर म चाहिँ के छ बुढी आमालाई के छ नानीलाई सन्चो छ कि बेसन्चो छ दिलकी रानीलाई सन्चो छ कि बेसन्चो छ दिलकी रानीलाई पठाऊ खबर परदेशीको नाउँ गरी सन्चै छ रे सुनाइदेऊ गाउँभरी नारायण नारायण राईको कमाइ कति हुन्छ यस्तो कमाइ त भन्नु हुँदैन भन्दैन है जस्तो कि अब परिवार पाल्नै धाउधाउ छ भनिसकेपछि दर्शकहरूले पनि अवश्य बुझ्नुहुन्छ उठेदेखि आँखा मिस्दै के लिन जानु के हेर्दा चटपटै बेच्छ भन्ने लाग्छ थुप्रै हुन्छ सामान यसको अब यो सामान जुटाउँदाखेरि अब हे उनको चिनो ए एउटा घडी छ त्यसकै माया ज्यानभन्दा बढी छ हातमा घडी छ हाय छोडेर जानेकै माया बढी छ ए इन्द्रेणीमा पनि गएर गीत गाइसक्नु भएको छ है मलाई इन्द्रेणीको त एकदमै राम्रो सपोर्ट छ आदरणीय दर्शकबिन नमस्कार म मिलन केसी तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभ नेपाल तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर आज हामीसँग कुराकानीका लागि कलाकार गायक नारायण राई हुनुहुन्छ र उहाँले चाहिँ यो मनमाइजु एरियामा पानीपुरी चटपटे बेच्दै गरेको अवस्थामा चाहिँ हामीले भेटेका छौँ र भेटे लगतै चाहिँ उहाँसँग हामीले अन्तर्वार्ताको लागि प्रस्ताव गरेका थियौँ र उहाँले चाहिँ कहिलेदेखिबाट चाहिँ पानीपुरी चटपटे बेच्दै हुनुहुन्छ भनेर हामी उहाँसँग केही कुराकानी गर्नेछौँ र हामीले चाहिँ लगभग 8 महिना अगाडि चाहिँ उहाँ फर्निचर कारखानामा चाहिँ काम गरिरहेको अवस्थामा पनि भेटेका थियौँ र उहाँले फर्निचर कारखानामा काम पनि गरिरहनु भएको थियो र आज चाहिँ 81 उहाँले ठेलागाडामा चाहिँ पानीपुरी चटपट बेच्दै आउनुभएको अवस्थामा हामीले देख्यौँ र उहाँको अन्तर्वार्ता लिएका छौँ र यो भिडियो सुरुदेखि अन्तिम
अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै उहाँ चाहिँ कलाकार भए तापनि काम चाहिँ ठुलो सानो हुँदैन भन्ने साबित गर्दै आज चाहिँ उहाँले पानीपुरी र चटपट पसल सञ्चालन गरिराख्नु भएको रहेछ। म आज नारायण राईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नारायणजी। धन्यवाद मिलनजी र सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। म नारायण राईको दाजु, हामीले त योभन्दा 7-8 महिना अगाडि तपाईँलाई फर्निचर पसलमा देखेका थियौँ। अहिले फेरि एकाएक तपाईँ फेरि चटपटे व्यापार गर्दै हुनुहुन्छ। फर्निचर पसल भन्दा पनि फर्निचरमा काम गर्थेँ, काठ सम्बन्धी कामहरू, अनि काम खासै नहुने अनि काम त्यति नभएपछि अनि गाह्रो हुने नि त, सधैँ काम नहुने। अब ड्युटी गरेर ढिलो सुतिन्छ, उठ्न नि गाह्रो हुने, अनि त्यसपछि अनि अब बरु यही चटपटे होइन बिहान अलिक छिटो हल्का बल गरेर उठ्ने अनि सामान बनाएर बेच्ने गरेको छु अहिले चाहिँ। जस्तो कि कसरी सोच आयो तपाईँलाई चाहिँ यो चना चटपटे पसल राख्छु भनेर फेरि अहिले? खास मलाई चाहिँ कामहरू यो ऊ ठुलो सानो केही लाग्दैन, काम जे गर्दा पनि हुन्छ भन्ने लाग्छ। सायद म त्यति पढे लेखेको नभएर पनि होला होइन। अनि धेरैले भन्नुहुन्छ पत्याउनु मन्न कि मैले यस्तो काम गर्छु भनेर, तर पनि अब काम जे गर्दा पनि हुन्छ भनेर म चाहिँ अब के काम गर्ने भनेर सोच्दै जाँदाखेरि चटपट बेच्छौँ भनेर पसल भन्दा पनि ठेला छ, ठेलामा बेचेर हिँड्छु। अझ यो मसँग पैसा थिएन अनि ठेला पनि मलाई एकदमै माया गर्नुहुने हाम्रो समाजसेवी हिरा आमा हुनुहुन्छ, अनि हिरा आमाले 20,000 रुपियाँ दिनुभएको थियो अनि त्यसले नै सबै किनेको अनि सामान हालेको, अनि हिजो पनि फोन गर्दै हुनुहुन्थ्यो केही चाहिन्छ भने भनाए भन्दै हुनुहुन्थ्यो, एकदम माया गर्नुहुन्छ। तपाईँ के अब जस्तो कि तपाईँलाई सहयोग गरेको भन्नुभयो होइन, तपाईँ के आफैमा के एउटा कलाकार एउटा स्थापित कलाकार पनि हुनुहुन्छ कि तपाईँलाई अहिले आर्थिक सङ्कट परेको हुँदा? पहिले चाहिँ जुन तपाईँ प्राय धेरैलाई थाहा छ लकडाउनको बेलामा चाहिँ त्यस्तै अवस्था थियो, त्यो बेलामा मलाई सहयोग गर्नुभएको थियो आमाले, अनि अहिले चाहिँ मैले अनि आमालाई 20,000 सापट्टि ल्याउनु न आमा मैले चटपटे पसल गर्नु लाग्छु भने एक वचनमै हुन्न पनि भन्नु भएन अनि दिनुभयो अनि मैले गरे हो। दाजु जस्तो कि अब यो चटपटे पसल भन्दै गर्दा अब यो ठेलामा तपाईँले अब ठेला गाडामा चटपटे पानीपुरी बेच्नु हुँदो रहेछ होइन, जस्तो कि भैयाहरूले चाहिँ बढी मात्रामा चाहिँ यो चटपटे पानीपुरी यो ठेलामा चाहिँ बेचेको हामीले देख्न सकिन्छ, तर आज तपाईँले नै यहाँ बेचिरहेको नि देख्यौँ, खास किन हो दाजु? यस्तो सजिलो नि हुँदो रहेछ अनि प्रायः जस्तो चाहिँ तराईको हाम्रो दाजुभाइहरूले बढी चाहिँ होइन इन्डियाबाट आउनुहुने हाम्रो दाजुभाइहरूले अनि तराईको दाजुभाइहरूले बढी बेच्नु हुँदो रहेछ, अनि पहाडकोले चाहिँ खासै यस्तोमा बेच्नुहुन्न रहेछ, तर हामीले बेच्दा नि के फरक पर्ला र भनेर मैले चाहिँ सुरु गरेँ अब यसमै। जस्तो कि तपाईँलाई भैयाहरू भनेर सम्बोधन गर्नुहुन्छ है गर्नुहुन्न? कोही कोहीले चिनेकोहरूले जिस्काएर गर्नुहुन्छ तर त्यस्तो चाहिँ छैन। जस्तो कि अघि हामीले पानीपुरी चटपटी खाँदै गर्दा पनि तपाईँलाई चाहिँ भैया भनेर एकजना दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, के भन्नुहुन्छ? चिनेको हुनाले भन्नुभएको हो, मलाई खासै फरक पर्दैन, भैया भनेको पनि दाजुभाइ भनेकै होला सायद जस्तो लाग्छ मलाई, त्यस्तो नराम्रो लाग्दैन। जस्तो कि तपाईँ अब कलाकारिता क्षेत्रमा नि हुनुहुन्छ, गीत गाउनुहुन्छ, तपाईँ गायक हुनुहुन्छ दाजु, के कलाकारिता क्षेत्रमा लाग्न निकै गाह्रो हुँदो रहेछ है पछिल्लो समय? अब बच्चाहरू बढ्दै गयो, पढाइ त्यस्तै छ, अनि सबै कुरा ट्युसन यताउति भन्यो पुर्याउन अब धोरीको कमाइले नसकिने रहेछ, त्यही भएर गरे हो। अब गरिरहेको छु म अहिले चाहिँ पछिल्लो समय धोरीमा पनि, अब धोरी खुल्या छ, बिचमा चाहिँ म ग्याप थिएँ, निकै समय बिचमा ग्याप भयो, मेरो घाँटीको आवाजको यो नसा अहिले पनि ठिक भएन, यस्तो फाटेछ आवाज नली हुन्छ भन्ने हुन् आवाज नली हुन्छ त्यो फाटेछ, अनि त्यसपछि अहिले त ठिक छ, अहिले अलिअलि गाउँछु अनि ड्युटी पनि गरिरहेको छु, दिउँसो दिउँसो गर्छु। जस्तो कि अब हामीले के बुझ्नु पऱ्यो भन्दा कलाकारिता क्षेत्रबाट चाहिँ तपाईँले अब आर्थिक धान्न नसकिसकेपछि चाहिँ तपाईँ अरू व्यवसाय चाहिँ सुचारू गर्दै हुनुहुन्छ है? त्यही भन्नु पऱ्यो, अलिकति गाह्रै भयो होइन, अब यतिका वर्ष सङ्घर्ष नि गरियो, अखेरि उपलब्धि पनि केही पनि छैन, जिरो नै छ, अब काम गरेर खाना के पो र भन्ने लाग्छ, त्यही भएर गरे हो।
तपाईँ जस्तो कि कलाकारिता क्षेत्रमा गायक गीत गाउँदै हिँड्नु भएको एक दशक भयो अस्ति असोजको गते चाहिँ मैले बिर्सेँ असोजबाट 18 वर्ष भयो मैले दोहोरी साँझमा गीत गाएको 60 सालदेखि हो अनि मैले रेकर्डिङमा गाएको पनि 17 वर्ष भयो होला अब चाहिँ लगभग चाहिँ 17 वर्ष भइसक्यो तपाईँ कलाकारिता क्षेत्रमा लागेर चाहिँ गीत गाउन थाल्नु भएको भयो तर केही नै भएको छैन अनि यस्तै छ अब ठिकै छ काम गरिरहेको छु अनि मैले तपाईँलाई पनि टार्न खोजिरहेको थिएँ मान्नु भएन दाजु चाहिँ एकदम भावुक पनि हुनुभएको छ र दाजु जस्तो कि तपाईँको समकालीन साथीहरू चाहिँ अहिले राम्रै ठाउँमा हुनुहुँदो होला है पक्कै पनि अब तपाईँ चाहिँ अहिले यो पानीपुरी बेचिरहनु भएको अवस्थामा हामीले देख्यौँ बाटोमा भेट्दै गर्दा चाहिँ हामीले तपाईँसँग चाहिँ कुराकानी गर्न आग्रह गऱ्यौँ दाई चाहिँ खुसी हुनुभएर चाहिँ ल म बोल्छु नि त पनि भन्नुभयो र दाई यो पानीपुरी चटपटी बेच्दै गर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ एउटा कलाकार भएको नाताले अब आफ्नो पेसा सबैभन्दा ठुलो कुरो आफ्नो पेसाभन्दा बाहिर गएर काम गर्नु सबैलाई गाह्रो हुन्छ त्यहीमा माथि पनि अब कलाकारलाई त गाह्रो नै हुन्छ अब मैले चाहिँ के सोचिरहेको छु भने जब म स्टेजमा हुन्छु म कलाकार हुँ जब स्टुडियोमा हुन्छु म कलाकार हुँ अनि जब म बाहिर निस्किन्छु म कलाकार आफूलाई सोच्दिनँ त्यही भएर केहीसम्म मैले सजिलो महसुस गरिरहेको छु अब आफूसँगैको साथीहरू अब कहाँ छन् के छन् कस्तो गरिरहेछन् भनेर अब त्यो सोच्न थाल्नु हुँदैन अब सोच्यो भने त धेरै गाह्रो हुन्छ है अनि जस्तो कि अब हामी तपाईँको एउटा गीत सुन्छौँ अब हामीले सुरुवातमै तपाईँलाई गायक भनिसकेका छौँ र एउटा गीत चाहिँ सुन्छौँ दाजु तपाईँको मुखबाट विशेष गरी म पूर्वको कलाकार हुनाले धेरैले सबै खालको गीत गाउँछु गाउनु त तर म पूर्वको गीत गाउँछु है त पूर्वैमा राम्रो कोसी है कान्छी धरना बजार पूर्वैमा राम्रो कोसी है कान्छी धरना बजार लैलैमा कान्छौ धरना बजार लैलैमा कान्छौ धरना बजार माया है लाउने मनमा छैन नगर हतार माया है लाउने मनमा छैन नगर हतार लैलैमा कान्छौ नगर हतार लैलैमा कान्छौ नगर हतार थ्याङ्क यू धन्यवाद साह्रै नै यति राम्रो गीत गाउनु हुँदो रहेछ दाजु है अब हामीले नि तपाईँको सुन्यौँ र यति राम्रो गाउँदा गाउँदै दाजु तपाईँ पछि पर्नुको कारण चाहिँ के हो सबैभन्दा ठुलो कुरो त म्युजिक क्षेत्रमा पनि आफूले लगानी पनि गर्न सक्नुपर्छ मेन कुरा त्यो नै हो गीत अनि अब अरू त एउटा लक पनि होला अब साथ दिने मान्छे पनि धेरैको आउँछन् मेरो चाहिँ कोही पनि हुनुहुन्न साथ दिने मान्छे त्यस्तो है म यस्तो गरिदिन्छु भन्नु त धेरैले भन्नुहुन्छ अनि पछिबाट अनि आफै हराउनुहुन्छ त्यस्तो खासै हुँदै हुँदैन जस्तो कि तपाईँलाई चाहिँ आर्थिक समस्याको चपेटाले गर्दा चाहिँ तपाईँ कलाकारिता क्षेत्रबाट चाहिँ अगाडि बढ्न सक्नु भएन सायद त्यस्तै नै हो गाह्रो हुन्छ नि त रेकर्डिङ गर्नु पऱ्यो भिडियो गर्नु पऱ्यो अहिले त भिडियो पनि 1500 लाखसम्मको बनाइरहनु भएको छ साथीहरूले अब त्यो हामी त हेऱ्यौँ बस्यो त्यही नै हो हजुर जस्तो कि अब तपाईँ दोहोरी साँझमा नि काम गर्छु भन्नुभयो है अब दोहोरी साँझको मात्र कमाइले त अब पक्कै पनि परिवार जान परिवार पाल्न त समस्यै होला त्यही भएर मैले यो काम गरिरहेको छु जस्तो कि तपाईँ चाहिँ दोहोरी साँझमा चाहिँ काम गर्दा गर्दै पनि जान परिवार पाल्न गाह्रो भइसकेपछि चाहिँ तपाईँ आज पानीपुरी चटपटी पसल सुचारू गर्नुभएको छ होइन अब दाजु कति हुँदो रहेछ कमाइ यो पानीपुरी चटपटी बेच्दा म त नयाँ नयाँ हो खासै त्यस्तो धेरै हुन्न 400-500 हुन्छ अब आफूलाई अलिअलि बस्छ 400-500 चाहिँ अब 200-300 रुपियाँ तपाईँलाई बस्न जान्छ है हिजो 500 कति भएको थियो हिजो चाहिँ दाजु यो पैसाले चाहिँ कसरी व्यवहार धान्नुहुन्छ त्यही हो अब फारो गर्नुपर्छ खर्च त्यस्तो धेरै गरेर त अब पुग्दैन
जस्तो कि तपाईँको पानीपुरी अघि हामीले पनि खायौँ होइन, निकै मिठो बनाउनु हुँदो रहेछ, कसरी सिक्नुभयो दाजु तपाईँ पानीपुरी बेच्न चाहिँ? एकजना खोटाङको दिदी हुनुहुन्छ, अनि पहिले चाहिँ म के अरे त्यो उहाँको पसलमा पानीपुरी र चटपटी खाना जान्थेँ। मैले खास उहाँकै पसलबाट सिकेको, म कहिले खान्थिनँ। अनि पछि अनि हिजो अस्ति गथेँ, अनि उहाँ दिदीले नै उहाँलाई नै सोधेँ क्या, मलाई यसो विचार गरेको थिएँ, अनि दिदी कस्तो हुन्छ के हुन्छ कसरी बनाउने उहाँले नै सिकाउनु भएको, सबै मेरो गुरु आमा उहाँ नै हो। यो चाहिँ अरू कोही दिदीबाट चाहिँ सिकेर चाहिँ तपाईँ अहिले पानीपुरी बेच्दै आउनुभएको छ, र तपाईँको अब गीत एउटा गीत सुन्छौँ हामी फेरि। मलाई एकदमै मनपर्ने गीत अहिले चाहिँ म पश्चिमतिरको गीत सुनाउँछु, विशेष गरी हाम्रो रविन लामी छामेजीलाई सम्झिन चाहन्छु, उहाँको गीत हो। मैले शब्द पनि अलि तलमाथि बिर्सेँ क्या, म जे सम्झिन्छु त्यही नै गाउँछु। हे उनको चिनो ए एउटा घडी छ, त्यसकै माया ज्यानभन्दा बढी छ, हातमा घडी छ, हाय छोडेर जानेकै माया बढी छ, एउटा घडी छ त्यसकै माया ज्यानभन्दा बढी छ, हातमा घडी छ, हाय छोडेर जानेकै माया बढी, हा छोडेर जाने काई माया बढी छ। धन्यवाद। अति नै मिठो आवाज दाजु, जस्तो कि तपाईँको गीतहरू त बजारमा आइरहेका छन् होइन पछिल्लो समय? अलिअलि गीतहरू गाइराखेको हुन्छु, केही अब पिस अगाडि होला आएको थियो होला, अनि त्यसपछि चाहिँ आएको छैन। अनि लाइभ दोहोरीहरू चाहिँ गाइरहन्छु, लाइभ दोहोरीहरू धेरै गाएको हुन्छु। पछिल्लो समय चाहिँ अब यो भ्याउँदा पनि भ्याउँदिनँ, अनि आफ्नोभन्दा केही साथीहरूको मात्रै बाहिर निस्केको छु पैँचो तिर्न, नत्र भने पहिले पनि अब धेरै त हिँड्थिनँ आफ्नै घरमा, पछिल्लो गाइरहेको थिएँ, अनि अझ अहिले त अब भ्याइँदैन। जस्तो कि तपाईँको आफ्नै एल्बमहरू चाहिँ अहिलेसम्म कतिवटा आएछन्, के छ? मैले आफैले गरेको गीत चाहिँ धेरै छैन, आफै लगानीमा चाहिँ त्यही 7-8 होला, त्यसमा पनि डुबाउनसम्म डुबाएँ, भए भरको कमाएको अनि ऋण खोजेको, अनि अब मैले गाएको चाहिँ त्यही हो, 50-60 जति गाएको छु मैले गीतहरू चाहिँ, सबै अरूहरूको सबै आफ्नो गरेर। अहिलेसम्म चाहिँ 50-60 गीत गाउँदै हुनुहुन्छ, र अहिले पछिल्लो समय चाहिँ लाइभ दोरीमा पनि तपाईँ अलिअलि व्यस्त हुनुहुन्छ? एकदमै धेरै व्यस्त थिएँ, अनि धेरै नहिँडौँ भन्ने भयो, अनि अब के नै छ र होइन, अब जता अब गए पनि त्यस्तै रहेछ भन्ने जस्तो पनि लाग्छ, अब अनि अब यो व्यस्त पनि त भयो, अनि बिहान उठेदेखि आँखा मिच्दै के लिन जानु के हेर्दा चटपटे बेच्छ भन्ने लाग्छ, थुप्रै हुन्छ सामान यसको, अब यो सामान जुटाउँदाखेरि अब 1-2 बजिसके हुन्छ, बेसरी गाह्रो हुन्छ। 1-2 बजी सक्छ है तपाईँको, जस्तो कि यो सामग्रीहरू चाहिँ जुटाउने क्रममा चाहिँ 1-2 बज्छ, र 1-2 बजीबाट चाहिँ कहाँदेखि कहाँसम्म तपाईँ चाहिँ बेच्नुहुन्छ पानीपुरी? म चाहिँ प्रायः जसो यो मनोमैजु एरियामै, यो हिलेटोल एरियामै, अनि कोही कोही बेला माछा पोखरीतिर पनि जाने गर्छु, के अरे अस्ति पनि गएँ, तर जान गाह्रो हुन्छ, त्यही भएर यही एरिया मनोमैजुमै हुन्छु धेरै जसो चाहिँ। जस्तो कि पानीपुरी खाने ग्राहकहरूले चाहिँ के भन्नुहुन्छ हाम्रो दाजुलाई? एकदम मिठो बनाउँदो रहेछ भन्ने कुरा गर्नुहुन्छ, राम्रो जस राम्रो सकारात्मक प्रतिक्रियाहरू आइरहेछ। जस्तो कि तपाईँलाई त कतै मैले तपाईँलाई कहाँ देखाएको थिएँ भनेर चाहिँ पानीपुरी खान आउनेहरू चाहिँ हुन्छै हुँदैन भन्नुहुन्छ, अनि कतिले आमा यो दाइले यो भाइले पानीपुरी बेचेको भन्नुहुन्छ। त्योभन्दा चाहिँ के प्रतिक्रिया दिनुहुन्छ तपाईँले? अनि अब राम्रोसँग सोध्नुभयो भने अन्त नारायण राई हो भनेर सोध्नुभयो भने होइन भनिदिन्छु, अनि अब केही भन्नु भएन भने चाहिँ पानीपुरी खानुहुन्छ जानुहुन्छ। जस्तो कि तपाईँ लजाउने भने त गर्नुहुन्न? होइन अब त्यस्तो ना, अब चिनिसकेपछि अलि अप्ठ्यारो चाहिँ हुन्छ, अनि तपाईँ नारायण राई हो भन्नुहुन्छ होइन भन्नुहुन्छ भन्छु मैले चाहिँ होइन भन्दै हिँड्दै। जस्तो कि तपाईँ इन्द्रेणीमा पनि गएर गीत गाइसक्नु भएको छ है?
मलाई इन्द्रनीको त एकदमै राम्रो सपोर्ट छ, म गाउँछु कोही कोही बेला गएर बोलाउनुहुन्छ जस्तो कि नारायण राईको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? अब मेरो पारिवारिक रूपमा त आफूलाई भाग्य मानी लाग्छ, म मेरो सबै फ्यामिली मेरो बाबा र मम्मीको त हामी थुप्रैजना छौँ, अब सबै आफ्नो आफ्नो दुःख गरेर खाइरहेछौँ, विशेष गरी बाबा मम्मी नभए पनि दाई भाउजूले एकदम माया गर्नुहुन्छ, मम्मी बित्नु भएको अनि भाउजूले नि एकदम माया गर्नुहुन्छ, अघि नै पनि चटपटे बनाउन लाएर 30 रुपियाँ पैसा दिएर लिएर जानुभएको थियो, अनि त्यही हो। अनि अब मेरो आफ्नै चाहिँ अब 2 बच्चा छ अनि श्रीमती पनि एकदम सोझो छ, अब हरेक कुरामा यस्तो नगर उस्तो नगर यहाँ नजाऊ नजा केही भन्दैन, राम्रो छ। अब जस्तो कि कलाकारिता क्षेत्रमा चाहिँ म लाग्छु भनेर आउने भावी पुस्ता भाइ बहिनीहरूलाई चाहिँ तपाईँले कसरी के भन्न चाहनुहुन्छ? जस्तो कि अहिले तपाईँ 17 वर्षदेखि चाहिँ तपाईँले गीत गाएर अगाडि बढिरहनु भएको मान्छे अहिले यो अवस्थामा पानीपुरी बेच्दै हुनुहुन्छ, जस्तो कि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ लाग्दा ठिक हुन्छ र कसरी चाहिँ अगाडि बढ्न पर्छ भनेर चाहिँ तपाईँ सुझाव दिनुहुन्छ? यसमा त अब केही भन्नै सकिँदैन होइन, अब म 17-18 वर्षदेखि यहीँ सङ्घर्ष गरिरहेको छु, भर्खर हिजो आउनु भएको भाइ बहिनीहरू कस्तो हिट हिट भइसक्नु भएको छ, कति प्रोग्राम पाइरहनु भएको छ, म सबहरू होइन, मलाई एउटा प्रोग्राम छैन, एकदम दुःख लाग्छ है दाइ, एउटा प्रोग्राम नहुँदा त्यही माथि आफ्नो परिवारलाई राम्रोसँग पाल्न नसक्दाका पलहरू सम्झिँदा दुःख लाग्छ। पहिले चाहिँ एकदमै दुःखी हुन्थेँ म होइन, अनि जब जब म ड्युटीबाट आउँथेँ अनि सबैजना सुतिसकेका हुन्थ्यो, मेरो परिवारको जिम्मेवार एकतिर छ, मेरो करियर अगाडि नबढेको एकतिर टेन्सन हुन्थ्यो, अहिले चाहिँ मैले टेन्सन लिन्न, हामीले आफ्नो काम गर्ने हो, टेन्सन लिएर केही हुन्न भन्ने लाग्छ। जस्तो कि दाजु अब तपाईँ 17 वर्ष कलाकारिता क्षेत्रमा लाग्नुभएको र भइसकेको रहेछ र त्यो अन्तरालमा चाहिँ तपाईँले रातभरि नसुतेर एकदमै तनावै तनाव भएको कुनै दिन त्यस्तो के कुनै क्षण छ दाइ? त्यस्तो त धेरै छ, मसँग धेरै छ होइन, म यो पानीपुरी बेच्न थाल्नुभन्दा अगाडि पनि म धेरै सोच्थेँ कि अब दोरीको कमाइले नि केही हुँदैन, अहिलेसम्म चल्न सकेन, अलिअलि लाइफ दोरीबाट चिन्नुहुन्छ, त्यही पनि कार्यक्रम पनि पाइया होइन, जब ड्युटीबाट आउँछु सबैजना मिलैलाएर सुत्या हुन्छन् क्या, त्यहाँदेखि बेसरी सोचाइमा पर्छु अनि म त्यही थुप्रै रात म सुतिनँ, बिहान पखा कोही बेला सुत्ने अनि कोही बेला बरु एकछिन दिउँसोतिर कतै गएर सुत्ने अनि प्रायः सोच, अनि त्यो टाइममा चाहिँ म लगभग 1 हप्तासम्म मेरो एकदम मलाई एकदम गाह्रो भएको थियो, अनि अहिले चाहिँ त्यस्तो छैन, म ठिक छु, आजभोलि चाहिँ म टेन्सन लिन्न लिएर रुनु भएको चाहिँ त्यस्तो दिनहरू छ है तपाईँ जस्तो कि एकदमै तनाव भएर जस्तो कि परिवारै पाल्न नसक्ने, अब म चाहिँ यो कलाकारिता नै छोडेर गाउँतिर जाउँ कि भन्ने त्यस्तो दिनहरू? परिवार नै पालन नसक्ने अवस्था त हामी छोरा मान्छेलाई कहीँबाट पनि हुँदैन, अनि हामी जसरी नै पाल्छौँ त्यो हामी सबैलाई अनुभव भएकै कुरा हो, र अर्को सबैभन्दा त्यो यस्तो अवस्था आउँछ कि कोही कोही बेला आफ्नो करियरलाई सम्झेर हामीले आफूले बिताएको समय क्षेत्रमा सम्झेर प्रायः जसो मैले भने एकदम श्रीमती सोझी छ अनि सबै कुरा म उसलाई पनि यस्तो उस्तो भन्दिनँ क्या होइन, अनि भन्दिनँ अनि कि त कतै अब डाँडातिर होइन, यो डाँडै छ नि त हामी तपाईँहरू देखिरहनु भएको छ, कतै खाली ठाउँमा गएर बस्दिने होइन, बस्छु बस्थेँ, अब अहिले चाहिँ अलिक पछिल्लो समय त्यस्तो छैन, अनि त्यसरी बस्थेँ अनि रुन्थेँ अनि एक्लै पनि कोही बेला त्यो एकदम हुन्छ क्या, कुनै पनि एउटा सरकारी कर्मचारीले 18 वर्षमा पेन्सन पकाउँछ, 18 वर्षमा पेन्सन पाक्छ सरकारी एउटा कर्मचारीको, तर मैले त 18 वर्ष त यही क्षेत्रमा बिताएँ होइन, अनि ती कुराहरू सम्झेर
जिन्दगीको अमूल्य 18 वर्ष सम्झेर आफ्नो असफलता सम्झेर फेरि सब हर कुरामा असफल छु म अहिलेसम्म ती कुराले गर्दाखेरि म एक्लै होइन अब बच्चाहरू श्रीमती सुन्ने छुट्टै छ म एक्लै धेरैचोटि म होइन मुखमा कपडा कोची कोची धेरैचोटि भएको छु तर यस्तै रहेछ भन्ने लाग्छ आजभोलि त होइन म अब एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ मेरो कुराहरू एकदम धेरै साथीहरूले नमर्दा पनि भन्नुभएको थियो मलाई होइन अब मेरो 18 वर्ष कुराहरू हरेक कुरा हर घरको टेन्सन हरेक कुराले गर्दाखेरि डिप्रेसनमा गएर म यो मङ्सिरमा अब आउने मङ्सिर होइन गएको मङ्सिरको 28 गते चाहिँ म मर्न पनि गएको थिएँ पछि मर्न गइसकेपछि मलाई सम्झना आयो कि हर कुरामा असफल भए पनि जिन्दगी पाउन सफल छु त्यो नै सबैभन्दा ठुलो कुरो हो भन्ने मेरो दिमागमा आएर म जीवनबाट चाहिँ केही पनि गर्न सक्दिनँ भने तपाईँ हार खाइसकेपछि चाहिँ आत्महत्याको प्रयास पनि गर्नुभयो म त्यतिखेर त्यस्तो पनि गरेको थिएँ म अहिले चाहिँ अब त्यस्तो पनि छैन म यस्तो काम गरिरहेको छु व्यस्त पनि छु खासै यताउति अब पछिल्लो समय यस्तै रहेछ अब टेन्सन लिएर पनि मलाई हुनेवाला केही पनि छैन अब पिर लिएर टेन्सन लिएर केही हुँदैन भनेर मैले पछिल्लो समय त्यस्तो टेन्सन लिन छोडि त्यति धेरै लिन्न मैले टेन्सन त लाग्छ होइन अब छोराछोरीहरू बिहान 5 बजीदेखि व्यस्त हुन्छन् बिहान 5 बजे उठ्छ बच्चाहरू अनि कति होला बिहान 5 बजे छोराछोरी उठ्छन् अनि गेममा जान्छन् अनि हतार हतार आएपछि फेरि कोचिङ क्लास अनि कोचिङबाट आएर भात खानु नपाउँदै स्कुलबाट फेरि घर आए के अरे स्कुलमै फेरि त्यहीँ ट्युसन सकेर फेरि घर आयो अनि व्यस्त भइरहन्छन् ती सब ठाउँमा पैसा पुऱ्याउनु पर्ने हुन्छ गाह्रो छ नि महिनामा चाहिँ नारायण राईको कमाइ कति हुन्छ कमाइ त भन्नु हुँदैन भन्दैन है जस्तो कि अब परिवार पाल्नै धाउधाउ छ भनिसकेपछि दर्शकहरूले पनि अवश्य बुझ्नुहुन्छ जस्तो कि तपाईँको परिवारमा चाहिँ अब परिवारले चाहिँ यो कलाकारिता क्षेत्रबाट चाहिँ लागेर काम छैन अब केही नै हुँदैन अब यसमा चाहिँ यो कलाकारितालाई छोडेर चाहिँ अरू केही काम गर्नुहोस् केही पेसालाई अँगाल्नुहोस् भनेर चाहिँ तपाईँलाई सुझाव दिनु भएन प्रेसर चाहिँ आउँदैन तर सुझाव चाहिँ आउँछ विदेशतिर पो जाने हो कि भनेर अनि अब यसरी त सधैँभरि हुँदैन भन्ने टाइपको कुराहरू चाहिँ आउँछन् जस्तो कि अब तपाईँको हामी एउटा अन्तिममा एउटा गीत सुन्छौँ र दर्शकहरूले लगभग सबै बुझिसक्नुभयो यो भिडियो सुरुदेखि अन्तिमसम्म पनि हेरिसक्नुभयो होला र दाजुको मुखबाट हामी एउटा गीत सुन्छौँ मैले पूर्वेली पनि गाएँ पश्चिमेली पनि गाएँ अब काँठे गाउन बाँकी छ आधुनिक गाउन बाँकी छ म काँठे गाउँछु नि त एउटा है के छ बुढी आमालाई के छ नानीलाई के छ बुढी आमालाई के छ नानीलाई सन्चो छ कि बेसन्चो छ दिलकी रानीलाई सन्चो छ कि बेसन्चो छ दिलकी रानीलाई पठाऊ खबर परदेशीको नाउँ गरी सन्चै छ रे सुनाइदेऊ गाउँभारी नारायण थानमा गेट मरे चिठी धागोले बनेको बाँचे होला भेट मरे चिठी धागोले बनेको बाँचे होला भेट धन्यवाद जस्तो कि तपाईँलाई दाजु अब देश विदेशबाट सम्पूर्ण दर्शकहरूले एकसाथ हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ सबैजनाले नारायण राईलाई माया गर्नुहोला र विशेष गरी नेपाली म्युजिकलाई नेपाली म्युजिकभित्र पनि अझ लोकगीतहरू धोरी गीतहरूलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु म हस् अन्तिममा तपाईँले एउटा आधुनिक गीत पनि गाउँछु भन्नुभएको थियो लास्टमा सुन्छौँ अनि बिदा हुन्छ पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो
केले सिउने केले टाल्ने हो। यसपालि त मनै फट्यो केले सिउने केले टाल्ने हो।